प्रवासी युवाहरूको प्रयासमा सञ्चालित छिमेकी मार्टको तेस्रो शाखा विस्तार भएको छ। वैदेशिक रोजगारका लागि विदेशीका युवाहरूले स्वदेशमै रोजगार र आय आर्जनका वैकल्पिक व्यवसाय स्वरूप मार्ट सञ्चालन गरेका हुन् भने त्यसको तेस्रो शाखाका रूपमा कपनममा विस्तार गरिएको हो। रोजगारका लागि विदेश पुगेका युवाहरूले लगानी गरेर स्वदेशमै रोजगार सिर्जना र आय आर्जनको वैकल्पिक स्रोतका रूपमा मार्ट सञ्चालन गर्दै आएको छ। सन् 2012 सुरु गरेको व्यवसायलाई विस्तार गर्दै मार्टले काठमाडौँको कपनमा तेस्रो शाखा शुभारम्भ गरेको हो। सेवा नाफामूलक भन्दा पनि सेवामूलक भएको सञ्चालक समितिका अध्यक्ष शङ्खलाल तामाङले दावी गर्नुभयो। हामी चाहिँ प्रवासबाट एउटा सानो सानो रकमलाई सङ्कलन गरेर एउटा कलेक्टिभ इन्भेस्टमेन्टको कन्सेप्टमा अगाडि बढिरहेको अवस्था हो र यसमा हामीले सेवागृह हामी पब्लिक कन्सर्नमा राखेर चाहिँ काम गर्ने भएले हामी अलिक फरक छौँ कि जस्तो हामीलाई लाग्छ। जापान, अमेरिका, इजरायल, दुबई तथा कतारमा रहेका युवाहरूको संयुक्त लगानीमा व्यवसाय सुरु गरिएको हो। विदेशमा पोखिएका पसिनालाई स्वदेशमै उमार्ने जमर्को स्वरूप मार्ट सञ्चालन भएको सदस्य कुन्छा दोर्जे दिन्दोङले जानकारी दिनुभयो। विशेष गरी वैदेशिक रोजगारका लागि कतार पुगेका तामाङ समुदायका 50 जना युवाहरूबाट सुरु भएको मार्टका अन्य मुलुकहरूमा समेत रहेका 100 जना युवाहरू संलग्न रहेको उहाँको भनाइ छ। गोरु जोतेर जाने दिन गए, अब चाहिँ जिब्रो जोत्ने भन्ने एउटा चाहिँ उखान छ हाम्रो बुढापा गर्ने एउटा, त्यसकै सिलसिलामा अब हामी सधैँभरि अर्काकोमा मात्रै बस्नु हुँदैन र हामी आफ्नो नेपालमा पनि के गर्नुपर्छ भन्ने एउटा सोच लिएर जुन हाम्रो एउटा तामाङ समाजबाट चाहिँ एउटा सराहनीय काम भएको छ र त्यसको हामीले चाहिँ तपाईँले यो एउटा सुपर मार्केट अहिले लगानी गर्दैछौँ, त्यस पछाडि चाहिँ हाम्रो एउटा फाइनेन्सियल र चाहिँ तपाईँको होटलदेखि लिएर हामी चाहिँ हाइड्रो पावरमा पनि हामीले तत्कालै हाम्रो आगामी चाहिँ मेगा प्रोजेक्टहरू चाहिँ लन्च गर्दैछौँ। कतारी 1-2 रियाल सङ्कलन गरेर सुरु भएको मार्टमा नेपाली भान्सा र अत्यावश्यक सबै सामग्रीहरू उपलब्ध छन्। स्वदेशी तथा विदेशी उत्पादनहरू रहेको मार्टलाई देशैभरि विस्तार गरिनेछ। संयुक्त लगानीमा थोरै रकम पनि रोजगार सिर्जनाका लागि पर्याप्त रहेको र नेपालीमै संयुक्त लगानीमा थोरै रकम पनि रोजगार सिर्जनाका लागि पर्याप्त रहेको र नेपालमै लगानीको अवसर रहेको उद्घाटन मन्तव्यका वक्ताहरूले बताएका थिए।